रिमोट लर्निङ र अन्य समयमा हाम्रा विद्यार्थीहरूसँग काम गर्ने सम्पूर्ण आमा बुवा अभिभावक र समुदायका सदस्यहरूका लागि सहयोगी स्रोतको रूपमा उष्ट पब्लिक स्कुल्स केयर गिभर्स टेक्नोलोजी एकाडेमीको डिजाइन गरिएको थियो तपाईँहरूले याद गर्नुभएकै होला कि क्रोमबुक आइप्याड उस्टर पब्लिक स्कुल्सको वेबसाइट र हरेक शिक्षकहरूको गुगल क्लासरूम पेजमा केयर गिभर्स टेक एकाडेमीको वेबसाइटको लिङ्क राखिएको छ जसलाई विद्यार्थी परिवार र अन्य उष्ट पब्लिक स्कुल्स समुदायका सदस्यहरूले हालसम्म झन्डै एक लाख पटक हेरिसक्नु भएको छ यो वेबसाइट हाम्रा व्यावसायिक अनुवाद टोलीले अनुवाद गरिएको उष्ट पब्लिक स्कुल्समा अत्याधिक बोलिने आठ भाषाहरूमा उपलब्ध छन् यस वेबसाइटमा तपाईँलाई दैनिक रूपमा आइपर्ने प्रविधि सम्बन्धी समस्याहरू हल गर्न चाहिने जानकारीहरू राखिएका छन् साथै सामुदायिक संस्थाहरू र स्कुलहरूका लागि सहयोगी पानाहरू र अरूलाई वितरण गर्न सकिने छाप्न योग्य संस्करणहरू उपलब्ध छन् यदि तपाईँलाई थप सहयोग चाहिएमा यस वेबसाइटमा आइटी टेक्निसियनहरू र इन्स्ट्रक्सनल टेक्नोलोजी कोचहरूलाई सम्पर्क गर्ने जानकारी पनि समावेश गरिएको छ र उनीहरूलाई इमेल अथवा फोन मार्फत विभिन्न भाषाहरूमा सम्पर्क गर्न सकिन्छ वेबसाइटको अलावा केयर गिभर्स टेक एकाडेमीको माध्यमबाट सिङ्क्रोनस टेक्नोलोजी सपोर्ट पनि उपलब्ध छ प्रत्यक्ष रूपमा हुने कार्यक्रमहरूको क्यालेन्डरको लिङ्क वेबसाइटको हरेक पेजको माथिल्लो भागमा राखिएको छ जसमा तपाईँले उष्ट पब्लिक स्कुल्सका विद्यार्थीहरूले प्रयोग गर्ने प्रविधिको बारेमा सिक्न विभिन्न भाषाहरूमा भर्चुअल ड्रप इन इनसेसन्स एन्ड वेबिनार्स देख्न सक्नुहुनेछ यदि थप कुराहरू जान्न चाहनुहुन्छ भने विगतमा भएका वेबिनारको भिडियोहरू पनि यस पेजमा पाउन सक्नुहुन्छ हामीले हाम्रो समुदायबाट पाएको प्रतिक्रियाको आधारमा केयर गिभर्स टेक एकाडेमीको विस्तार भएको छ विभिन्न स्कुलहरूलाई प्रत्यक्ष कार्यस्थलमै प्राविधिक सहयोग पुर्याउन सुरु गर्नु यस्तो विकासको एउटा उदाहरण हो साँच्चै भन्नुपर्दा हामीले भन्दा बढी परिवारलाई साक्षात् रूपमा अवश्य पनि सामाजिक दूरी कायम गर्दै सहयोग पुर्याइसकेका छौँ र हामीले भविष्यका लागि अझै यस्ता थप कार्यक्रमहरू निर्धारण गरेका छौँ हाम्रा समुदायका सदस्यहरूले यी कार्यक्रमहरूबारे उष्ट पब्लिक स्कुल्सको वेबसाइटको मुख्य पेजमा रहेको केयर गिभर्स टेक एकाडेमीको लिङ्कमा क्लिक गरेर अथवा उष्ट पब्लिक स्कुल्सको फेसबुक इन्स्टाग्राम र ट्विटरमा फलो गरेर थप कुराहरू थाहा पाउन सक्नेछन् यदि तपाईँलाई यी स्रोतहरू सहयोगी मूलक लागेमा कृपया तपाईँको स्कुल र समुदायका अन्य सदस्यहरूमा यसबारे जानकारी दिनुहोला ताकि आगामी दिनहरूमा हामीले धेरै सदस्यहरूलाई सहयोग पुर्याउन सकौँ अन्त्यमा हामीले हाम्रा विद्यार्थीहरू परिवारहरू र समुदायलाई भविष्यमा कसरी अझ राम्रोसँग सहयोग गर्न सक्छौँ भने सुझावहरूको अपेक्षा गरिरहेका हुन्छौँ तसर्थ केयर गिभर्स वेबसाइटको हरेक पेजको अन्तमा रहेको लिङ्कमा गई कृपया निसङ्को सर्वे पुरा गरिदिनुहोला कृपया बिट डट एलवाई स्ल्यास डब्लुपिएस केयर गिभर्समा जानुहोस् र बिट डट एलवाई स्ल्यास डब्लुपिएस केयर गिभर्स लर्नमा साक्षात्क्रमहरूको क्यालेन्डर हेर्नुहोस्